यहाँहरू सम्पूर्णमा नमस्कार। आजको हाम्रो यात्रा रहेको छ पोखरादेखि आटीघर हुँदै मुहरिया, मौजा र लामाडाँडा गाउँ। पोखराबाट करिब 12-13 किलोमिटरको दूरीमा रहेको, एक घन्टामै पुग्न सकिने 105 घर धुरी रहेको आटीघर गाउँ, जहाँ आन्तरिक तथा बाह्य पर्यटक पनि पुग्ने गर्दछन्। हेरौँ पोखराबाट आटीघर गाउँ जाने बाटो कस्तो रहेछ। हाम्रो यात्रा सुरु हुन्छ पोखरा महेन्द्र पुलबाट काउँखोला हुँदै। काउँखोलाबाट हामी विजयपुर खोलातर्फ नलागि देब्रे बाटो माथितर्फ लाग्नेछौँ। काउँखोलाबाट लगभग 2-3 किलोमिटर बाटो पिच भएको रहेछ। अरू माथि गाउँसम्म नै बाटो अप्ठ्यारो कच्ची बाटो रहेछ। जङ्गलको बिचमा एकान्त बाटो, चराचुरुङ्गीको आवाज सुन्दै हामी अगाडि बढ्नेछौँ। सुन्दर र शान्त वातावरण, खोला झरना र चराचुरुङ्गीको आवाज प्रकृति प्रेमीहरूका लागि यो ठाउँ अत्यन्तै घुम्न लायक रहेको छ। जङ्गल ठुलो रहेछ, यस जङ्गलको बिचमा पनि घरहरू देख्न सक्छौँ। हामी 7-8 किलोमिटर माथि पुगेपछि एउटा गाउँ देख्न सक्छौँ। र हामी पोखराबाट 12-13 किलोमिटरको यात्रामा आटीघर गाउँ आइपुग्यौँ।
यो आटीघर गाउँमा चारवटा होमस्टे रहेछ। घरहरू निकै सुन्दर र सफा गाउँ रहेछ। हामी आटीघर गाउँबाट अगाडि बढेर मोहरिया गाउँमा आइपुग्यौँ। हामी मोहरिया गाउँबाट मौजा गाउँ आइपुग्यौँ। आटीघर गाउँबाट करिब 4-5 किलोमिटरको दूरीमा मौजा गाउँ रहेछ। मौजा गाउँ हुँदै हामी लामडाँडा गाउँ आइपुग्यौँ। मौजा गाउँबाट लामडाँडा गाउँ झन्डै 3 किलोमिटरको दूरीमा रहेछ। लामडाँडा गाउँबाट विजयपुर खोला निस्किएर काउखोला हुँदै पोखरा पुग्नेछौँ। हामी पोखराबाट आटीघर गाउँ लामडाँडा गाउँ हुँदै पुनः पोखरा पुग्न लगभग 29 किलोमिटरको यात्रा गरेछौँ।